हेलो नमस्कार सबैजनालाई। आज हामीसँग J7 म्याक्स भन्ने मोबाइल छ है। अब यो मोबाइल चार्जको इस्यु छ, यसमा चार्ज हुँदैन। यसमा हामीले चार्जिङ कनेक्टर पनि रिप्लेस गरिसक्यौँ है। अब यो चार्जिङ कनेक्टर पनि रिप्लेस गरिसक्यौँ। चार्जिङ कनेक्टर रिप्लेस गरिसकेपछि यसमा के समस्या आयो भने ग्राउन्ड त ओके, माइनस त बोर्डभरि नै भइहाल्यो होइन। प्लस पोइन्टमा प्लस भोल्टेज आउँछ, 5 भोल्टेज आउँछ, तर ब्याट्री कनेक्टरसम्म त्यो भोल्टेज पुग्दैन है। अब यसको सोलुसन ब्याट्री कनेक्टरसम्म कसरी पुगाउने भन्ने कुरामा अब हामी तपाईलाई यसको सोलुसन देखाउन गइरहेका छौँ है। यो ब्याट्री कसरी चार्ज गर्ने भन्ने कुरामा तपाईलाई म स्क्रिनमा लिएर जान्छु है। यसमा यो कम्प्युटरको है ब्याक साइड हो है। अब यो फ्रन्ट साइडमा जाउँ हामी। फ्रन्ट साइडमा तपाईको यहाँनिर यो ब्याट्री कनेक्टर छ है। यो चार्जिङ कनेक्टरबाट तपाईको यो फ्रन्ट साइडको यो पिनमा यहाँनिरको यो पिनमा यो दोस्रो पिनमा चाहिँ 5 भोल्टेज आउँछ है। यो दोस्रो पिनमा 5 भोल्टेज आउँछ अनि यो गएर तपाईको यहाँनिर जान्छ है। यसमा जान्छ 5 भोल्टेज। यहाँनिर 5 भोल्टेज गइसकेपछि यो 5 भोल्टेज यो यहाँ क्यापेसिटर हुँदै सिधै हैन यहाँसम्म तपाईको 5 भोल्टेज आउँछ। जस्तो कन्डिसनमा पनि यहाँसम्म तपाईको यहाँनिर लाइन ब्रेक छ, सरी है। यो म देखाउँछु दोस्रो पिन। यो लाइन ब्रेक छ भने तपाईले यहाँबाट जम्पर गरेर यहाँ यसमा जम्पर गरिदिँदा पनि हुन्छ, यसमा गर्दा पनि हुन्छ, यसमा गर्दा पनि हुन्छ है। अब यहाँसम्म 5 भोल्टेज आइरहेको छ तर चार्ज भइरहेको छैन भने तपाईको यहाँ ब्याट्री कनेक्टरमा चाहिँ आउनु पर्यो है। ब्याट्री कनेक्टरमा आएन भने त्यस्तो अवस्थामा तपाईले यसको तपाईलाई म देखाउँछु। यो जो चार्जर आइसी छ है, यहाँनिर यो चार्जिङ आइसी छ। यो चार्जिङ आइसीको यहाँनिर यो पोइन्टमा 5 भोल्टेज यहाँ पुग्नु पर्यो। यहाँनिर यो 5 भोल्टेज यहाँ पुग्यो भने अनि यहाँबाट यसमा यसको दुईटै साइडमा 5 भोल्टेज हुन्छ। दुईटै साइडमा 5 भोल्टेज, यसमा पनि 5 भोल्टेज, यो पनि 5 भोल्टेज हैन। यदि चार्जिङ आइसी ठिक छ भने यो लाइन बीचमा कहीँ ब्रेक छ भने त्यहाँबाट डाइरेक्ट जम्पर ल्याएर यहाँ 5 भोल्टेज जम्पर ब्याट्री कनेक्टरबाट है। तपाईको यो साइडमा जो अगाडि ब्याक साइड जानु होला, कनेक्टर देखाउँछु। यहाँनिर यो दोस्रो पोइन्टबाट यहाँ सिधै डाइरेक्ट यहाँ त 5 भोल्टेज अनिवार्य आउँछ है। यहाँबाट सिधै तपाईले जम्पर ल्याएर चार्जिङ कनेक्टरको त्यो रजिस्टर जो देखाएँ मैले यहाँनिर यो भयो चार्जिङ कनेक्टर है। स्क्रिनमा बोर्डलाई हेर्नु होला राम्रोसँग। यो ब्याक साइड हो। यो यहाँनिर यो स्टिल हुन्छ, यसलाई काटेर यो है। अब यसको यो चार्जिङ कनेक्टर यसमा यो खुल्ला पोइन्ट छोडेको छ। यसमा चाहिँ हामीले 5 भोल्टेजको जम्पर दियो भने चार्जिङ आइसी ठिक भएको अवस्थामा चाहिँ यसले चार्ज गर्छ। यदि यो चार्जिङ आइसीले तपाईको यहाँनिर 5 भोल्टेज आएर पनि भएन भने तपाईको यहाँ 5 भोल्टेजको जम्पर दिएर तपाईले यसमा है तपाईको यहाँ आउनुपर्छ। यो लाइन यो यसरी सर्ट भएको हुन्छ है। अब तपाईको यहाँ 5 भोल्टेज जम्पर दियो भने त्यसले चार्जिङ आइसीले तपाईलाई यो रजिस्टरमा आउटपुट गर्छ है। यो रजिस्टरमा आउटपुट गर्छ 4 भोल्टेज। 3 भोल्टेजदेखि 4 भोल्टेजसम्म आउटपुट गर्छ अनि त्यो जान्छ सिधै तपाईको ब्याट्री कनेक्टरमा। यसमा आउँछ है। यसरी यो ब्याट्री कनेक्टरमा जान्छ। यसरी जम्पर गर्यो भने यहाँ जम्पर गर्यो भने यो चार्जिङ आइसी हो। चार्जिङ आइसीलाई तपाईले निकाल्न जरुरी छैन है। फेरि यहाँ 5 भोल्टेज आइरहेछ तर यसले आउटपुट गर्न सकिरहेको छैन भनेपछि मात्रै तपाईले त्यो निकाल्नुपर्छ, होइन भने ननिकाले पनि हुन्छ है त। यहाँ चाहिँ जम्पर यहाँ 5 भोल्टेज आउनु अनिवार्य छ। यहाँनिर चाहिँ 5 भोल्टेज आउनुपर्छ। बोर्डलाई हेर्नु होला, म तपाईलाई ओरिजिनल बोर्ड बाँधिदिन्छु, बोर्ड देखाउँछु है। यो बोर्ड छ हामीसँग। अब यो बोर्डमा मैले तपाईलाई देखाए अनुसार यो ग्राउन्ड भइहाल्यो है। अब यसको यो पिनमा चाहिँ 5 भोल्टेजको जम्पर दिने। त्यहाँबाट सिधै पछाडिपट्टि यहाँनिर लाइट बनाउँछु। यहाँनिर यो चाहिँ चार्जिङ आइसी हो है। यो चाहिँ चार्जिङ आइसी हो। चार्जिङ आइसीको यहाँनिर यो दुईटा पोइन्ट छ, एउटा यो पल्लो साइडको पोइन्टमा ल्याएर 5 भोल्टेज जम्पर दिने है। 5 भोल्टेज यहाँ जम्पर दियो भने यो चार्जिङ आइसीले यहाँ 3 भोल्टेज 4 भोल्टेज यो रजिस्टरमा आउटपुट गर्छ है। योबाट फेरि पछाडिपट्टि ब्याक साइडमा तपाईको ठ्याक्कै पछाडिपट्टि यहाँनिर आउँछ। यो बाटो हुँदै तपाईको यहाँ पुग्छ है। तपाईको चार्जिङ आइसी भन्दा यता चाहिँ दिन मिल्दैन है। फेरि ध्यान दिनु होला।
यो चार्जिङ यो पोइन्टमा चार्जिङ आइसीमा इनपुट हुने पोइन्टमा दिनुपर्छ, आउटपुटको पोइन्टमा चाहिँ दिन मिल्दैन है। ल यो भिडियोले तपाईँलाई केही जानकारी दियो कि दिएन हामीलाई कमेन्ट गर्नुहोस्।